नमस्कार दर्शकबिन, आज शनिबार सोमबार र आज लगभग भोलि भाइटिका र तिहारले झ्याप्पै छोपिसक्दा पनि श्रमदाताहरू चाहिँ आफ्नो श्रम जुन चाहिँ शनिबार हरेक शनिबार चाहिँ उहाँहरूले श्रम गर्नुहुन्छ त्यो श्रम चाहिँ आजको दिन पनि उहाँहरूले निरन्तर गरिराख्नु भएको छ र आज चाहिँ आज उहाँहरूको श्रमदान चाहिँ यो तिन कुने को यो चारकोसे जङ्गल को छेउमा चाहिँ रहेको छ नमस्कार मामा र आज चाहिँ उहाँहरूले श्रमदान यहाँ गर्दै हुनुहुन्छ दर्शकबिन अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो जुन चारकोसे जङ्गल छ यो जङ्गल को छेउछेउमा जुन किसिमको यो जङ्गल झाडीहरू चाहिँ फाड्ने कामहरू गरिराख्नु भएको छ श्रमदाताहरूले सरसफाइ गरिराख्नु भएको छ उहाँहरूले यो शनिबारको दिन सोमबार र विशेष गरेर भोलि भाइटिका र भाइटिकाको व्यस्त समयमा पनि उहाँहरूले आफ्नो तिहारको व्यस्त समयमा पनि घरको कामलाई थाती राख्दै या भनौँ घरको कामलाई पनि व्यवस्थापन गर्दै उहाँहरू चाहिँ श्रम गर्नको लागि श्रमदान गर्नको लागि चाहिँ यो जङ्गलमा चाहिँ आइपुग्नु भएको छ उहाँहरूले श्रम गर्दै हुनुहुन्छ ल अगाडि बढौँ भनेपछि भोलि हर्क साम्पाङ मेयर साहबलाई वेलकम गर्नको लागि सरसफाई हुँदैछ होइन त पर्सि आउँदै हुनुहुन्छ होइन त यो स्वागतको लागि पनि तल सेउती खोलादेखि लिएर हामी उहाँको घरसम्म नै पुऱ्याउन सक्छौँ र त्यहाँबाट भएन भने नगरपालिका पनि पुऱ्याउन सक्छौँ हामी हिम्मत छ भनेपछि एउटा इतिहास रचेर आउँदै गरेको ऐतिहासिक स्वागत गर्नेले चाहिँ पुस्तौँ पुस्तौँलाई इतिहास रचेर आउनु भएको छ रच्नु पनि भएको छ र हाम्रो यहाँ धरानको राजा आउँदै हुनुहुन्छ हामीले यहाँ उहाँ आउने बेलामा स्वागतम गरेको यो स्वागतम ठिकै हो किनभने अस्ति उहाँ आफै त माथि भएको थियो उहाँ माथि सरस्वती पार्कतिर उहाँ गएर फुलहरू पुर्याउनु भएको पुगेको थिएँ अनि हामी त के यहाँ आएर यति काम नगर्नु र उहाँकै लागि त हामीले उहाँको लागि त होइन हाम्रै लागि हो यो भनौँ न भनेपछि सूर्य दाजु होइन हजुर यतिखेर चाहिँ तिहारको मध्य भागमा छौँ हामी मान्छे देउसी खेलिरहेको छ भैलेनी खेलिरहेको छ होइन तपाईँहरूलाई चाहिँ खेल्न मन लागेन मलाई त लाग्दैन हजुर है किनभने यस्तो पर्छ भनेर जब तपाईँको मान्न थाल्छन् होइन त्यो नै आउने दिनको पिँढीको लागि संस्कृतिको रूपमा तपाईँको रूपान्तरण हुन्छ जस्तो अहिले भाइटिका भयो दसैँ लाए दसैँ टिका भयो होइन अब छठ भयो छठको पनि त एउटा कुनै बेलामा सुरुवात गरेको हो नि त यो होइन त्यस कारणले गर्दाखेरि यो पनि हाम्रो एउटा सुरुवाती हो अनि यसलाई हामीले किन यो गरिरहेको कसरी हुन्छ हाम्रो देशलाई यो संस्कृतिले माथि उचाल्नुमा हामीलाई मद्दत गर्छ हरेक संस्कृतिको संस्कृतिले हामीलाई जोड्ने हाम्रो चाहिँ नि एक आपसलाई तपाईँको चाहिँ नि भाइचारा गर्ने जस्तै भाइटिका भयो दसैँ भयो त्यसकै भयो त्यो चाडबाडको एउटा उद्देश्य राम्रो के हो सबैलाई युनिट गर्ने एकता मान्ने एक सूत्रमा राख्ने काम गर्छ त्यस कारणले गर्दाखेरि मलाई ठ्याक्कै के याद आउँछ भने आज हामीले चालेको कदम आउने दिनको लागि संस्कृति हो
आज हामी जे गर्छौ त्यो भोलिको संस्कृति हो हिजो हाम्रो बाबाजेले जे गर्नुभयो आज त्यो हाम्रो लागि संस्कृति भएको छ त्यसकारणले गर्दाखेरि हिजोको समयमा हामीलाई सिकाएका बाबाजेहरूले हामीले पनि अहिले हामीले के चीज गर्यौँ त हाम्रो पुस्ताले चाहिँ नयाँ चीजहरू यानि कि यो देशको लागि यो देश समृद्धि बनाउनको लागि हाम्रो समाजको लागि हाम्रो एकताको लागि हामीले के गर्यौँ त भन्दाखेरि हो यो चिज गर्यौँ र आज हामी यसलाई निरन्तरता गर्न चाहन्छौँ यसलाई हामीले संस्कृतिको रूपमा हामी रूपान्तरण गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ र आउने दिनमा अवश्य पनि हाम्रो पिँढीले हाम्रो छोराछोरीले हाम्रो चाहिँ जन्म आउने पिँढीले भनौँ न होइन कमिङ जेनेरेसनले हाम्रो बाबुबाजेले आज यो श्रम र संस्कृतिलाई कसरी चाहिँ लिनुभयो उहाँहरूले हामीलाई के सिकाउनु भयो भन्ने कुरा चाहिँ उहाँहरूले पछि गर्वको साथ गर्नुहुन्छ क्या त्यो कुराहरू र हामीले भनिरहेका छौँ छ दिन पेटको लागि एक दिन देशको लागि भन्ने हाम्रो नारा छ र हामीले त्यसो गरिरहँदाखेरि एक समुदा एक घर एक समुदाता अभियान पनि लिइरहेका छौँ देशव्यापी रूपमा त्यसो गरिरहँदा के हुन्छ भन्दाखेरि आउने दिनमा सबै मान्छेहरू काम गर्ने आदत बस्छ काम गर्नुपर्दो रहेछ बिना काम केही पनि परिवर्तन हुँदैन भन्ने एउटा सन्देश पनि आउँछ र यही आउने पछि हेर्दै जानुहोस् यही नै हाम्रो संस्कृति बन्छ यही संस्कृतिलाई हामीले चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ देशको सारा मान्छेहरूलाई एकसूत्र रूपमा बाँध्ने एउटा तपाईँको चाहिँ काम पनि हुन्छ किनभने संस्कृतिले जहिले मान्छेलाई जुटाउँछ तपाईँको चाहिँ राजनीतिले जहिले फुटाउँछ भने जस्तै क्या त्यस कारणले गर्दाखेरि हाम्रा यस्ता संस्कृतिहरू हामी यहाँ सामूहिक रूपमा काम गर्छौँ सामूहिक रूपमा हामीहरू खाना खान्छौँ सामूहिक रूपमा खाजा खान्छौँ सामूहिक रूपमा हाम्रा हरेक दुःख सुखहरूको कुराहरू हामी सेयर गर्छौँ होइन यो एउटा संस्कृति हो यसले हाम्रो हरेक विभाजनका पर्खालहरूलाई यसले चाहिँ हामीलाई तोड्नुमा सफल पुऱ्याएको छ सो हामीलाई आज हेर्नुहोस् त आज भाइटिकाको दिन पनि यत्रो 50-100 मान्छेहरू आज यहाँ आइराख्नु भएको छ त्यसको मतलब के छ भन्दाखेरि यो हाम्रो श्रमको संस्कृतिलाई हामीहरू अब पूर्ण रूपमा आउने पिँढीको लागि चाहिँ नयाँ संस्कृतिको रूपमा हामीहरू हस्तान्तरण गर्दैछौँ पुस्ता हस्तान्तरण गर्ने प्रक्रियामा पनि छौँ त्यही भएर चाहिँ आउने दिनमा धेरै राम्रो हुन्छ भन्ने लाग्छ जस्तै अब अहिले मेयर साहब होइन युकेबाट आउँदै हुनुहुन्छ कहिले आउनुहुन्छ उहाँ मेयर साहब पर्सिको दिन आउँदै हुन्छ पर्सिको दिन हामी भव्य साथ उहाँलाई हामीहरू सांस्कृतिक झाँकीसहित उहाँलाई सम्मान गर्नेछौँ स्वागत गर्नेछौँ यहाँनिर होइन कहाँदेखि हाम्रो तयारी हुन्छ हाम्रो चाहिँ यस्तो छ विराटनगरमा चाहिँ हामी प्रशिक्षणको लागि जान्छौँ अनि त्यहाँबाट हामी यो भोटे पुल भानुचोक यो यता तलतिर भोटे पुलमा चाहिँ हामीहरू सांस्कृतिक तपाईँको झाँकीसहितको त्यहाँ हाम्रो टोलीहरू हुन्छ अनि हाम्रो सारा शुभचिन्तक समर्थकजीहरू आज चाहिँ देश विदेशमा चाहिँ आज नेताहरू जाँदाखेरि आज होपलेस भएका जनताहरू होइन निराशा भएका जनताहरू आज उहाँहरूलाई चाहिँ एक खालको तरिकाले आज उहाँ नेता चाहिँ यस्तो हुनुपर्छ भनेर उहाँले जुन प्रकारको एउटा दिनुभएको छ नि त्यो चिजको साहसको लागि उहाँले गर्नुभएको कामको लागि पनि आज त काम गर्नको लागि त विश्वमा सम्मान रहेछ भनेर त आज मेरो हर्का साङपाङले पाएको सम्मानबाट पनि थाहा पायो नि त होइन भने नेता हेर्नुहोस् त कुट्दै खेलाउँदा जुत्ता हान्दै नखेर्दै खेलाउँदैछन् विदेशमा किनभने उहाँहरूले खुद त्यो ठाउँमा गएर श्रम गरेर श्रमको महत्त्वलाई बुझ्नु भएको छ क्या उहाँहरूले अनि यहाँ चाहिँ हावामा यिनीहरू गफ मात्रै दिएर हिँड्छ काम त केही गर्दैन अनि त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो अपार सम्मानलाई हामीले झन् हाम्रो अब उहाँहरूले दिनुभएको त्यो सम्मानलाई एउटा अझ हामीले चाहिँ उहाँहरूलाई हौसलाको स्वरूप हामी यहाँ भव्य साथ हामी तयारी गरिरहेका छौँ उहाँको सम्मान स्वागतको लागि चाहिँ किनभने आज निराश भएका जनताहरू आशावादी भएका छन् हेर्नुहोस् त त्यो आज दशरथ रङ्गशालामा हाम्रो चाहिँ नि युपिआईको प्रधानमन्त्री भन्छन् होइन कसरी चाहिँ तपाईँको विरोधको नाराहरू त्यहाँनिर लाग्यो त होइन भन्नु खोजेको यो जनता अब जनता चाहिँ एकदम असन्तुष्टि छन् है पुराना प्रकारको पुराना तरिकाका चाहिँ जुन कामहरू भएका छन् पुराना पार्टीहरूले अब देशलाई विकास दिन सक्दैन किनभने उहाँहरूको अब त्यो एकदमै भ्रष्ट भएर अब गइसकेको छ त्यस कारणले गर्दाखेरि अब उहाँहरूबाट निकासा हुँदैन भन्ने उहाँहरूलाई विश्वास भइसकेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि कमसेकम पनि नयाँ जेनेरेसनले चाहिँ अब देशलाई हाँक्छ भन्ने हो त्यस कारणले गर्दा त्यो आशा छ काठमाडौँमा पनि भव्य उहाँको स्वागत हुँदैछ हाम्रा त्यहाँका शुभचिन्तकहरू सबैजना तयारी हुँदै हुन्छ अनि यहाँ हामीहरू विराटनगरदेखि यहाँसम्म हाम्रो सानो ऱ्याली पनि हुन्छ त्यहाँबाट हामीहरू ग्रिन टीसम्म त्यहाँबाट हामीहरू फेरि पैदलमा पनि जानेछौँ त्यसो गर्दै हाम्रो मेयर साहबलाई हामीले भव्य स्वागत पनि गर्नेछौँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङजीले पनि भनिसक्नु भएको छ मेयर अर्का साम्पाङलाई
तिनकुने सम्म ल्याउनको लागि भव्य स्वागत दर्शक हामी सेउती फुलदेखि नै उहाँलाई स्वागत गर्दै भानुचोकसम्म झाँकी सहितको र्याली पैदल यात्रा गर्दै पैदल र्याली गर्दै हामी गुरुन्टीसम्म उहाँलाई उहाँको स्वागत सम्मानमा हामी आउँछौँ उहाँलाई स्वागत सम्मान गर्दै लान्छौँ र यो स्वागत सम्मानकै लागि पनि यो यतिको यहाँ सफाइ अभियान सञ्चालन गरिरहेको भन्ने कुरो उहाँहरूले गर्नु भएको छ स्वतन्त्र समाजका अध्यक्ष सफा गर्ने मेसिन दर्शकबिन अहिले उहाँहरू चाहिँ तिनकुनेदेखि यहाँको झाडी फाड्दै यहाँ विश्वकर्मा मन्दिरसम्म आइपुग्नु भएको छ आजको श्रमदानको बारेमा अलिकति जानकारी गराउनुहोस् न आजको श्रमदान चाहिँ हामीले चाहिँ सदा जस्तै शनिबारलाई सोमबार चाहिँ हामीले मनाउने गर्ने गरेका छ मेयर साहब हुँदा है आज मेयर साहब अनुपस्थित हुँदा पनि हामीले यो हाम्रो 2081 सालको दिपावली शुभ दिपावली मनाउँदै रहँदा पनि हामीले यो हाम्रो श्रमलाई हाम्रो जो अभियानहरू छ यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ भनेर हामीले फलो गरेका छौँ र आज विशेष गरेर यो चाहिँ यो सोमबारमा हामीले सफाइ गर्ने कार्यक्रम चाहिँ हाम्रो मेयर साहब अब भोलि पर्सि आउनुहुन्छ उहाँको स्वागतको लागि हामीले चाहिँ यो क्लियर गरेर उहाँलाई स्वागत यहाँबाट विभिन्न झाँकीहरूको साथमा हामीले भरानमा भित्राउँछौँ त्यस कारणको लागि त्यो कामको लागि हामीले आज सफा गरिरहेको छौँ यो चाहिँ इलेक्सन पछाडि हामीले जति पनि धरानमा विकासका क्रमहरूमा अभ्यास गऱ्यौँ र हामीले जनतासँग एकजुट भएर काम गरिरहँदाखेरि को परीक्षाको नतिजा रिजल्ट हामीले यो पाइरहेको छौँ र यहाँको सम्पूर्णको हामीले मात्रै यो काम यहाँसम्म सफल बनाएका होइनौँ सम्पूर्ण तपाईँहरू आम धराने र नेपाल बाहिरबाट भित्रबाट सम्पूर्णले सहयोगी हातहरूले विभिन्न आफ्नो आफ्नो तरिकाबाट सहयोग गर्नुभएको छ तपाईँहरूको सम्पूर्णको सहयोगको कारणले गर्दाखेरि हामी अहिले धरानलाई सफल बनाउन सकेका छौँ यसमा सम्पूर्ण श्रमदाता सहयोगी दातालाई हामीलाई जुन सहयोग गर्ने व्यक्तिहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अब आउने यस्तै विकासका क्रमहरू लाइनबद्ध रहेका छन् त्यसमा पनि हामी तपाईँहरूको साथ सपोर्ट सहयोग हामी नै यसरी पाउनुपर्छ भन्ने कुरो हामीले अपेक्षा दिइरहेका छौँ यहाँहरूप्रति साथ सपोर्ट दिनुहोला भन्ने अनुरोध पनि हामी यो टिमबाट गर्दछौँ अहिले यहाँ एकजना श्रमदाता प्रसाद सर हुनुहुन्छ म उहाँसँग कुरा गर्न चाहन्छु प्रसाद सर प्रसाद सर नमस्कार अनि प्रसाद सर आज हामी यतातिर छौँ श्रम गर्दै हुनुहुन्छ गर्दैछौँ होइन यो चाहिँ हामीले यहाँ किन आजको गऱ्यौँ श्रम यहाँ यो ठाउँमा आज किनभने तिहार दसैँ तिहारमा बाटोघाटो पनि सरसफा हुन्छ प्रायः गाउँघरमा पारिन्छ होइन पुरानो रीतिरिवाज त्यस्तो हुन्छ होइन त्यसरी नै तिहारको मुखमा हाम्रो पनि अब धरान उम्ति हुँदै गर्दाखेरि यो रोडको साइडमा ह्याजहरू चाहिँ रोडमा आएर चाहिँ कसैले नराम्रो होइन देखेर चाहिँ अझै धरानलाई चाहिँ अझै पनि सुन्दर छ अझै सुन्दरमा महासुन्दर बनाउँ भनेर चाहिँ आज हामी चाहिँ आजको शनिबार श्रमबार चाहिँ हामी तिनकुनेबाट चाहिँ हामी सेतुकोतिर चाहिँ यो रोड पनि झार जङ्गल चाहिँ फारेर चाहिँ अझै सफा सुन्दर बनाउने हामी चाहिँ आज त्यो अभियान चलाएको छौँ अब मेयर साहब पर्सि आउँदै हुनुहुन्छ होइन जानकारी भएअनुसार होइन हजुर भने चाहिँ उहाँको भव्य स्वागतको लागि पनि यो तयारी होला होइन त स्वागत त डेफिनेटली हुन्छ नि होइन हजुर किनभने हाम्रो एउटा जनप्रतिनिधिबाट हाम्रो अभिभावकको होइन श्रमपिता हो उहाँलाई भव्य स्वागत हुन्छ नि जस्तै अहिले उहाँले युकेमा जुन किसिमले सम्मान पाइराख्नु भएको छ होइन विगतका दिनहरूमा कुनै पनि अब हामीले हेर्दाखेरि होइन मेयर नेताहरूले त्यस्तो राजनीतिक कर्मीहरूले त्यति सम्मान नपाएको महसुस भइरहेको छ र अहिले धरानले नै गर्व महसुस हुने गरिकन उहाँले सम्मान पाउनु भएको छ नेपालले गर्व महसुस हुने गरिकन होइन यहाँले कसरी लिइराख्नु भएको छ सम्मानहरू त्यहाँनिर होइन पाएको मेयरहरूकै सम्मानले पाएको होइन 3 करोड नेपाली होइन
चार करोड नेपालीले त्यो सम्मान पाएको भन्न चाहन्छु किनभने साधक जीवनको हैन उच्च विचार लिएर हैन निस्वार्थ भावले एउटा सभ्यताका लागि एउटा यात्रामा हुनुहुन्छ हैन त्यही एउटा उहाँले पनि अन्तर्राष्ट्रिय लेभलमा यो समाज यो देशको लागि यो धानको लागि एउटा विकासको लागि हामीले अन्तर्राष्ट्रिय श्रम गरिराख्नु भएको छ दिन रात नसुती हैन आँखा पनि रात गोल भएर जस्तो आँखा रात हुन्छ नि अनिदोले त्यो गरी गरी कार्यक्रममा एटेन्ड गर्दै सबै र युके भाइसँग चाहिँ सहकारी गरिराख्नु भएको छ त्यहाँको मेयरहरूसँग त्यहाँको स्थानीय सरकारहरूसँग होइन सहकारी गरेर हाम्रो सुन्ने पाएको त्यहाँको सभ्यता भनेको त नेपालको सभ्यता हो नि त त्यो सभ्यतालाई चाहिँ अब आउने पिँढीलाई चाहिँ हस्तान्तरण गर्नुको लागि चाहिँ उहाँ दिन रात खटेर उहाँ चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ उहाँले श्रम गरिराख्नु भएको छ भन्ने चाहिँ मेरो चाहिँ बुझाउँछु हामी सबैलाई गर्व महसुस भएको छ हुन्छ हस् धन्यवाद प्रसाद सर उहाँले भन्छन् भयो प्रसाद सरले चाहिँ अब बेलायतमा जुन किसिमले सम्मान पाइराख्नु भएको छ त्यो सम्मान चाहिँ हामीले एकदमै गर्व महसुस भइरहेको छ भन्ने कुरा गर्नुभएको छ यहाँ चाहिँ आज शनिबार चाहिँ शनिबारको दिन यो कार्तिकमा चाहिँ विशेष गरेर कालो कार्तिक भन्छ यो चाहिँ आजको यो शनि पूजा आजा गरेर यहाँको चाहिँ आफ्नो शनि ग्रहहरू कटाउने एउटा चाहिँ संस्कार एउटा परम्परा रहेको छ र यहाँ चाहिँ शनि मन्दिर छ र त्यहाँ चाहिँ भक्तजनहरू यहाँ चाहिँ आउनुभएको छ यो मन्दिरमा र अहिले श्रमदाताहरू चाहिँ यो ठाउँमा शनि मन्दिरसम्म आइसक्नु भएको छ उहाँहरू यहाँ चाहिँ श्रमदाताहरू ज्येष्ठ बुवाहरू पनि हुनुहुन्छ र भर्खरको युवा युवतीदेखि ज्येष्ठ बुवाहरू पनि आमाहरू पनि यहाँ चाहिँ श्रम गरिराख्नु भएको छ दर्शकबिन यहाँहरूले देख्न सक्नुहुनेछ दसैँबिन अहिले उहाँहरू श्रमदाताहरू विश्वकर्मा मन्दिर नजिक आइसक्नु भएको छ श्रम गर्दै हुनुहुन्छ र उहाँको श्रम तिन कुनेदेखि सुरु भएको श्रम सेउती पुलसम्म उहाँहरूको श्रम दान रहनेछ भन्ने कुरा जानकारी गराइसक्नु भएको छ र यो श्रमदान विशेष गरेर हरेक शनिबार चाहिँ सञ्चालन गर्दै आइराख्नु भएको छ श्रमबारको रूपमा मेयर हर्क थाम्पाङको अभियानलाई उहाँ मेयर हर्क थाम्पाङ बेलायत यात्रामा भए तापनि उहाँहरूले उहाँको जुन यो अभियानलाई चाहिँ निरन्तरता दिनुभयो कुनै पनि शनिबार छोड्नु भएन कुनै पनि बिहिबारको दिन सरसफाइ बारको रूपमा उहाँले कायमै राख्नुभयो शुक्रबारलाई सुधार बारको रूपमा उहाँले कायम राख्नुभयो र शनिबारलाई चाहिँ श्रमबारको रूपमा कायम राखेर निरन्तर उहाँहरूले आफ्नो अभियानहरू स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूह र उहाँका शुभेच्छुकहरूले चाहिँ यो अभियानलाई चाहिँ निरन्तरता गर्नुभयो दर्शकबिनहरू र मेयर हर्क साम्पाङ भाइटिकाको भोलिपल्ट धरानमा आगमन हुँदैछ र उहाँको स्वागतका लागि पनि यो सरसफाइ यो ठाउँमा चाहिँ झाडीहरू फाडेर सफा गर्ने काम गरिरहेका छौँ भनेर चाहिँ भन्नुभएको छ उहाँका चाहिँ शुभेच्छुकहरू उहाँको अभियन्ताहरूले चाहिँ जानकारी गराउनुभयो र होलीको भाइटिका सबैको शुभ रहोस्
र तिहारको सबैलाई शुभकामना दिदै म बिदा हुन चाहन्छु धन्यवाद